स्वागत छ। हामीसँग हुनुहुन्छ जानी माने व्यक्तित्व, ताकि भोलिको आउँदो सुहाउँदो नेतृत्व देशको नेतृत्व भन्दा पनि फरक नपर्ला र बच्चा बच्चादेखि लिएर बुढाबुढी आमा समेतले पनि चिनेको मान्छे, प्रतिष्ठित व्यक्ति र युवा नेता हाम्रो पुण्य गौतम सर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। तपाईँ बहुत चवाख बौद्धिक व्यक्ति हुनुहुन्छ। तपाईँलाई नि एउटा प्रश्न मलाई गर्नु भन्नु लाग्छ, भविष्यको हुने नेतृत्व भन्नु हो ठ्याक्कै भनिदिनुहोस्। कहिलेकै जिब्रम सरस्वती बसेको बेलामा भगवान्ले सुनेर तथास्तु भनिदिन सक्नुहुन्छ, के चाहनुहुन्छ तपाईँ भविष्यमा? पुण्य गौतम जस्तो दाई जस्तो मान्छे, व्यक्तित्व जस्तो मान्छे देशको प्रधानमन्त्री बनुन् भन्ने म चाहन्छु। ल त्यसो भए भगवान्को कृपा, जनताको कृपाले त्यो भयो भने तपाईँ पनि संसार मन्त्री बनिदिनु। ल धन्यवाद है। ल अब हामी अब मुद्दामा आउँछौँ सिधै। यो एक खाले यो देशमा एउटा यस्तो परिपाटी भयो कि काम गराइ र काम दिने र काम लिने मान्छे बिचमा एउटा तालमेल नमिल्ने क्या पछिल्लो अवस्थामा। यो तालमेल एकातिर नमिल्नेको कारण र अर्कोतिर एउटा गम्भीर प्रकृतिका घटना पनि घट्न थाले के, जस्तै इन्द्रेणी कार्यक्रम, जो इन्द्रेणीको सिओ भनेर पनि हामी चिन्छौँ कृष्ण कडेलजी, उहाँलाई आजको युवा माझदेखि लिएर बुढाबुढी माझसम्म एउटा भगवान्को प्रतिरूपी मानेर पूजा गर्नुहुन्थ्यो के। उहीँ भगवान्लाई आज रातारात शैतानको दर्जा दिएको छ र त्यो किन दियो भनेर हामीले हेरिसक्यौँ। र त्योमा पनि हिजो भगवान् मान्नुभएको शर्मिला श्रेष्ठजीले उहाँकै नेतृत्वमा आज शैतानको दर्जा दियो र हामी माथि यतिसम्म कैफियत गरियो भनिएको छ, यसको बारे तपाईँ के भन्नुहुन्छ? ल एकदम तपाईँ प्रश्नमा आउनुभयो। कृष्ण कडेलज्यू यस्तो व्यक्तित्व हो जसलाई कतिपयले अहिले पनि तपाईँले भने जस्तो, उपाध्यायजी तपाईँले भने जस्तो, भगवान् मान्नेको एउटा ठुलो पङ्क्ति छ। गरिब दुखी असहाय भोगी अपाङ्ग घाँस खोसिएका बाँस सुटिएका तमाम भुइँ मान्छेहरूको आवाज, उनीहरूको मलम, उनीहरूको सहयोगी, उनीहरूको डक्टर भनेर उहाँ प्रस्तुत हुनुभयो र मृत प्राय लोक सङ्गीतलाई एउटा उचाइ दिनुभयो। त्यसकारण कृष्ण कडेलको रेपुटेसन कुनै सांसद मन्त्रीको भन्दा कम छैन। कृष्ण कडेलज्यूलाई आज यो सातौँ आसमानमा देखिरहँदा उहाँका तिनवटा व्यक्तित्वको छुट्टा छुट्टै आयामलाई मैले दर्शन गरेका छु। पहिलो आयाम म बताउँछु, म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर अतीततर्फ भ्रमण गर्छु। 2065 सालको कुरा हो। पूर्व मन्त्री मणि थापाजी, म, अखिल क्रान्तिकारीको अध्यक्ष लेखनाथ पौडेल लगायत हाम्रो टोली भट्टे डाँडा गएको थियो, जहाँ माओवादीले चौकीमाथि रेड गरेको थियो। त्यही ठाउँमा एउटा सांस्कृतिक कार्यक्रम थियो, म पनि वक्ता थिएँ। उहाँले गीत गाउनुभयो र उहाँले गाडीभरि रमाइलो गर्नु। अर्को यात्रा लगत्तै सिन्धुलीमा भयो, उहाँ पनि हुनुहुन्थ्यो, त्यहाँ पनि रमाइलो भयो। त त्यतिखेर उहाँ भर्खर भर्खर करियरको स्ट्रगलिङ फेजमा हुनुहुन्थ्यो। उहाँ आर्मीको जागिर छोडेर उहाँ उपदान लिएर उहाँ अगाडि बढिरहनु भएको थियो र उहाँले स्पेस खोजिरहनु भएको थियो। बहुत टाटो मेहनती व्यक्तिको रूपमा उहाँ, जाजल्यवान व्यक्तिको रूपमा त्यतिखेर देखियो। अब दोस्रो उहाँको चरमोत्कर्ष, बाप रे बाप, कृष्ण कडेलज्यूलाई भेटाइदे भन्ने मान्छेहरूको ताती, कृष्ण कडेलज्यूलाई भेट्न अपोइन्टमेन्ट लिनुपर्ने, उहाँको व्यस्तता, उहाँको हातबाट लाखौँ करोडौँ बाँड्ने अवस्था यो आयो। अब तेस्रो, यो चाहिँ भगवान्को फेज, अब अहिले उहाँको जो अहिले केही भिडियोहरू आयो त्यसको कारण फेरि तिनै मान्छे उहाँलाई शैतानीकरण गर्न लागेका छन्। म भन्छु, मैले कृष्ण कडेल सर्वसाधारण हुँदा पनि देखेँ, भेटेँ, अहिले पनि भेटेँ र हिजो पनि भेटेँ, अहिले पनि। मेरो लागि चाहिँ उहाँ फरक हुनुहुन्न, उहाँ उत्तिकै हँसिलो खुसिलो रसिलो रौस्या राम्रो असल हुनुहुन्छ। अब जहाँसम्म यो उहाँको टिमभित्र घरभित्रको झगडा ज्वालामुखी चाहिँ विस्फोट भइदियो, तपाईँले यो कुरा थाहा पाउनु, अनि शर्मिला श्रेष्ठ बहिनी, खगेन्द्र भाइ, अनि त्यसपछि लक्ष्मीजी उहाँको आफ्नै साल हो, अनि त्यसपछि पूर्ण कडेल, अनि जीवन महरा लगायतको यो टिम बाहिर आइदियो, विद्रोह गर्यो। र यो टिमले के भन्यो हुँदै भने, हाम्रो रोजीबेटी खोसियो, हामी इन्द्रणीबाट बाइकट भयौँ, बहिष्कार भयौँ, हामीलाई निकालियो, अब हामी कसरी खाने कसरी लाउने आदि इत्यादि भनेर रोइलो गर्नुभयो। त्यही सिलसिलामा उहाँहरूले मसँग भेट्न चाहनुभयो। अब मैले सोचेको थिएँ उहाँहरूलाई, अब मैले अलिकति भनेपछि कृष्ण कडेल दाईले सुनवाई गर्नुहुन्छ, किनभने उहाँ र मेरो भावनात्मक सम्बन्ध पनि, उहाँको इन्द्रणी कार्यक्रममा गएर मैले लाखौँ दान पनि गरेको छु। अलिकति तपाईँको प्रश्नमा म आउँछु।
मैले जब उहाँको पीडालाई बाहिर यदि आउँछ भने मैले पनि उहाँलाई भन्न सक्छु, दाई अब यसो गरेर भएन कृष्ण दाई, उहाँहरूलाई पुनर्स्थापित गरिदिन्न भन्ने मेसोमा ठ्याक ठ्याक्क अस्ति उहाँहरूले आफ्ना कुरा राख्ने थियो, ठ्याक्कै सिलसिला कहाँ मोडियो कहाँ मोडियो, अब ए अनेक अनेक खालका कुराहरू आइहाले, हेरेसमेन्टका कुरा आए, के भयो के भयो, अहिले माननीयको मुद्दा ला के गर्नु। अब एउटा कुरो, म यहाँनिर अस्ति हिजो कार्यक्रममा पत्रकार सम्मेलन हुँदा कृष्ण खड्गले तपाईँको नाम निकाल्नु भएको थियो, तपाईँले सुन्नुभएको थियो थिएन? मैले साँच्चै भन्ने हो भने त्यो भिडियो सुने, तपाईँले सुन्नु भएन छ, म त्यहीँ थिएँ प्रत्यक्षमा। उहाँले भन्नुभयो शर्मिलाजीले आरोप लाउनु भएको, मैले पुण्य गौतम दाईको अन्तर्वार्ता लिँदै गर्दा दुई महिनापछि पुण्य गौतम दाईको अन्तर्वार्ता बज्न बाध्य भयो, किन डिलिट गर्न लागेको अन्तर्वार्ता मैले हात जोडेर बजाउनु पर्यो भन्नु पर्दा मात्रै त्यो कार्यक्रम बज्यो, यही भनेर आरोप लाउनु भएको छ नि तपाईँलाई शर्मिलाजीले भनेर एउटा पत्रकार साथीले प्रश्न गर्दा म पुण्य गौतमलाई सम्मान गर्छु, म आदरणीय मान्छु भन्नुभएको छ कृष्ण खड्गले र भन्नुभएको छ। र अर्को कुरो, उहाँको कार्यक्रमको लागि हामीले बजाएकै थियौँ, यो उहाँले झुट बोल्नु भएको हो, शर्मिला श्रेष्ठले बजेकै थियो, टाइमको टेबलले गर्दा तलमाथि भएको होला, मलाई पुण्य गौतमप्रति कुनै रुष्टता छैन भन्नुभयो हिजो कृष्ण। उहाँलाई धेरै धेरै धन्यवाद छ, हामी दाजुभाइको नाता छँदैछ, अब यसो गरौँ न, अब यस्तो अब म जोड्दैछु, अब एकैछिन म जोड्दैछु, तपाईँलाई थाहा छ नेपालमा अहिले जो 2074 मुलुकी एन जो फौजदारी अभियोग छ नि 302 उपदफा 2 अनुसार गम्भीर प्रकृतिको मुद्दा अदालतमा पुग्यो, कृष्ण खड्गलेजीले शर्मिला श्रेष्ठजीलाई अभद्र व्यवहारमा मुद्दा हाल्नु भएको छ, यहाँसम्म मैले पत्रकारको कुरा सापट्टि लिएर भन्नुपर्दा सेक्सुअल हेरेसमेन्टको आरोप लगाइयो म माथि भनेर उहाँले हिजो मात्रै होइन शुक्रबार मात्रै उहाँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गर्नुभएको छ, र यसको लागि तपाईँ के भन्नुहुन्छ? हिजो खास गरी यो केही मिडियामा खुलासा भयो, मैले त दिउँसै चाल पाइसकेको थिएँ कि उहाँहरू छजना, म नामै भन्छु, शर्मिला श्रेष्ठ बहिनी, खगेन्द्र कामी भनेर चिनिने एकजना वाद्यवादक, अनि पूर्णजी पूर्ण कडेल, र उहाँको आफ्नै सालो भनिने आफ्नै सालो लक्ष्मी कडेल, त्यसपछि जीवन मोहरा र अर्को एकजना महिला गरेर छजनालाई उहाँले मुद्दा हाल्नुभएछ, र तारिख पर्चाको पनि प्रकाशन भइसकेको छ, र सम्भवतः आज स्याटरडे भोलि उहाँहरूलाई पक्राउ के अरे तारिख पर्चा आउँछ, र मैले बुझेसम्म चैत्र 14 गते पेशी तोकिएको छ पहिलो पेशी। अब यसको मतलब के हो भने चिज त ठ्याक्कै अदालतको म्याटर भयो, यसलाई अभद्र भन्दा पनि मानहानी भनौँ, अभद्र चाहिँ सिडिओवादी भयो, सिडिओले सल्टाउने कुरा भयो प्रमुख जिल्ला अधिकारी, यो चाहिँ माननीय न्यायाधीश युकै जिल्ला अदालतको इजलासमा यो मुद्दा अब पुग्यो, भनाइको मतलब यो एक प्रकारको मुर्गेन अपराध संहिता अन्तर्गतको फौजदारी केस त हो, तर यो फौजदारी केसमा फेरि सुलह र सम्झौता पनि हुन्छ, त्यहाँ मिल्न सक्ने अप्सन पनि हुन्छ मानहानीमा चाहिँ, जस्तो जसले मानहानी जिकिर गर्यो दाबी गर्यो उसले हामी मिल्यौँ अबदेखि उहाँले मलाई मानहानी गर्नुहुन्न भन्ने एउटा मेसेज दियो भने चाहिँ त्यो सल्टिन्छ, लेखापढी गर्न सकिन्छ, तर यतातिरबाट शर्मिला श्रेष्ठजीले हेरेसमेन्टको केस यदि प्रमाण बिना त गर्न पाइँदैन, उहाँले प्रमाण छ पनि भन्नुहुन्थ्यो, अब के छ त्यो हाल्नु भने चाहिँ यो फेरि केस फिर्ता लिन मिल्दैन कतिपय।